अहिलेको टाइममा ब्लुटुथ इयरफोन एकदमै नेसेसरी भइसकेको छ। पहिला जस्तो कन्भेन्सनल वायर्ड इयरफोन हामी युज गर्न मन पराउँदैनौँ र ब्लुटुथ इयरफोनमा TWS इयरबड्सहरू, सानो सानो इयरफोन्सहरू एकदमै पपुलर भइरहेको छ। हेलो एभ्रिवान, नमस्ते, म स्वागत एन्ड वेलकम टु शब्द टेक। आज हामी ब्लुटुथ इयरफोन अथवा बड्सको यो हाम्रो डिजोको बड्स छ मसँग एउटा, जुन चाहिँ मैले लगभग 7 महिनादेखि युज गरिरहेको छु। सो यसको अनबक्सिङ गर्छौँ एन्ड यसको फुल रिभ्यू अभियसली मसँग छ, किनभने 7 महिनादेखि यो मसँग छ। अनबक्सिङ चाहिँ कसरी गर्ने? आई गट अ न्यू वान फर यु। सो तपाईँको लागि अनबक्सिङ गर्न मैले नयाँ अर्डर गरेको छु। यो व्हाइट कलरमा छ, मैले नयाँ अर्डर गरेको। यो मसँग पहिलेदेखि मैले युज गरिरहेको 7 महिनादेखि युज गरेको चाहिँ ब्ल्याक कलरमा छ। सो लेट्स अनबक्स दिस अनि यसको प्रोज र कोन्स सबै म तपाईँहरूलाई भन्नेछु। सो लेट्स ओपन द ऱ्याप। बक्सको पछाडि यसरी डिफ्रेन्ट आइटम्सहरू लेखिएको छ। यसको फिचर्स भनौँ, स्पेसिफिकेसनहरू, साउन्डकोदेखि लिएर कलदेखि लिएर डिफ्रेन्ट फिचर्सहरू लेखिएको छ। अगाडिपट्टि सिम्पल डिजाइन छ, एलिगेन्ट छ कि डिजाइन, एकदमै राम्रो डिजाइन छ यो बक्सको पनि। लाइक हाइलाइटेड फिचर्स यस्तो राम्रोसँग लेखिएको छ है। यसलाई काटौँ अब। नाउ लेट्स ओपन इट। जहिले म लाइक एभ्री टाइम यो मैले उल्टै खोलेको छु कि, फर्स्ट टाइम अनबक्सिङ गर्दा पनि उल्टै खोलेँ, यो पनि उल्टै भइरहेको छ यहाँनिर। सो केही डकुमेन्टेसन देख्न सक्नुहुन्छ तपाईँ। फर्स्टमा डकुमेन्टेसनहरू केही छ र यो उल्टोपट्टि साइड भनौँ यहाँनिर चाहिँ लाइक एउटा USB चार्जरको केबल छ सानो है, टाइप B। अनि त्यसपछि यो के भन्छ यसलाई त्यो कानमा त्यो चेन्ज गर्ने रबर भनौँ न, त्यो पनि एक्स्ट्रा दिएको छ। सो द्याट्स बेटर, हरायो भने त्यसलाई हुन सक्छ। र यसरी अर्कोपट्टिबाट तपाईँले यसलाई खोल्न सक्नुहुन्छ। इट्स म्याट फिनिसिङ छ क्या यसमा, त्यही भएर एकदमै दामी म्याट फिनिसिङ छ। सो स्क्रैचेसहरू खासै लाग्दैन, तपाईँले कालो पनि हेर्न सक्नुहुन्छ। 7 महिनादेखि युज भएको छ, अहिलेसम्म केही भएको छैन। सो यहाँ अलिकति एउटा रेड ऱ्याप हुन्छ, त्यसलाई उकाउनु पर्ने हुन्छ फर चार्जिङ अनि यसलाई स्टार्ट गर्नको लागि, र तपाईँले यसलाई स्मार्टफोनमा पेयर गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला यसको प्रोजतिर जाउँ। प्रोजमा फर्स्ट भनेको यो एकदमै लाइट छ, एकदमै दामी छ, लाइट एकदमै हल्का छ। त्यसको कानमा भएको नभएको हामीलाई थाहै हुँदैन। अनि त्यसपछि लाइक बिल्ड क्वालिटी डिसेन्ट छ, इभन त्यो प्लास्टिक भए पनि म्याट फिनिसिङ भएको कारणले बिल्ड क्वालिटी चाहिँ मलाई राम्रो लागेको छ यसको। त्यसै गरी यसको साउन्ड क्वालिटीको कुरा गर्दाखेरि साउन्ड क्वालिटी राम्रो छ। यो प्राइस ट्यागमा हेर्दाखेरि एकदमै राम्रो छ साउन्ड क्वालिटी। 10 मिलिमिटरको ड्राइभर भएको कारणले यसको साउन्ड क्वालिटी डिसेन्ट छ। ब्याट्री ब्याकअप चाहिँ मैले कन्टिन्युसली यसलाई प्रायः युज गरिरहेको हुन्छु। डेली जिममा जाँदाखेरि लगभग 2 घन्टा रेगुलर युज गरिरहेको हुन्छु। र घरमा बस्दाखेरि एउटा चाहिँ लेफ्टपट्टि चाहिँ म प्रायः सधैँ नै कानमा युज गरिरहेको हुन्छु। कल हुँदाखेरि अथवा जे हुँदाखेरि फोन आउने बित्तिकै आई क्यान रिसिभ एन्ड आई क्यान डु एभ्रिथिङ फ्रम एउटा कानमा लाएर म गरिराख्छु। सो ब्याट्री ब्याकअप चाहिँ मैले लगभग 4 देखि 6 घन्टा कन्टिन्युस ब्याट्री ब्याकअप पाइरहेको छु, डिपेन्डिङ अपन द भोल्युम लेभल्स एन्ड अदर एस्पेक्ट्स अल्सो। ब्याट्री ब्याकअप कस्तो हुन्छ भन्ने कुरा। त्यसै केसमा अलरेडी चार्ज हुन्छ त्यहाँनिर केसमा, त्यो भएको कारणले मैले केसमा राख्दै ब्याट्री सक्यो भने केसमा राख्दै अनि फेरि त्यो रिचार्ज भइहाल्छ अनि फेरि युज गर्दै गर्ने गर्छु। र लगभग 3-4 दिनमा मात्रै मैले यो केसलाई चाहिँ एकचोटि चाहिँ 3-4 दिनमा मात्रै मैले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। द्याट मिन्स ब्याट्री ब्याकअप मेरो विचारमा चाहिँ एज यु एक्सपेक्ट राम्रै छ। त्यस्तै अर्को एउटा प्रोज भनेको यसको म्युजिक कन्ट्रोलको जुन यो छ टच सेन्सिटिभ कन्ट्रोल छ यसमा। पुरै तपाईँले नेक्स्ट सङ, प्रिभियस सङ हुँदाहुँदा यसमा त्यसको भोइस एसिस्टेन्ट, मोबाइल भोइस एसिस्टेन्ट पनि खोल्न मिल्छ। जुन टच सेन्सिटिभ कन्ट्रोल दिएको छ त्यो एकदमै राम्रो छ र सेन्सिटिभ पनि छ। अर्को यसको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो चाहिँ रियलमी लिङ्क एपमा तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। त्यो गरिसकेपछि यसको धेरै फिचर्सहरू तपाईँले चलाउन सक्नुहुन्छ, जस्तै चाहिँ बास्ट बुस्टदेखि लिएर लोवर फ्रिक्वेन्सी सेन्सिटिभिटी इन्क्रिज गर्नेदेखि लिएर गेमिङ मोड पनि तपाईँले इनेबल गर्न सक्नुहुनेछ। गेमिङ मोडमा चाहिँ यसमा लाइक लोवर लेटेन्सी दिन्छ, लाइक 110 मिली सेकेन्डको लेटेन्सी दिन्छ। सो गेमिङ गर्दाखेरि पनि यु क्यान इनेबल गेमिङ मोड अनि त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै यसमा चाहिँ एक्टिभ इन्भाइरोमेन्टल नोइज क्यान्सलेसन दिएको छ। एक्टिभ नोइज क्यान्सलेसन होइन कि इन्भाइरोमेन्टल नोइज क्यान्सलेसन चाहिँ सफ्टवेयरको माध्यमबाट दिएको छ। सो बाहिरतिर हिँड्दाखेरि पनि कल क्वालिटीमा चाहिँ तपाईँलाई केही पनि त्यस्तो अप्ठ्यारो हुँदैन। जेनरली लोवर प्राइस ट्याग 5-6 भन्दा तलको जुन TWS होस् अथवा इयरबड्सहरू हो तिनीहरूमा चाहिँ नोइज क्यान्सलेसन प्राय हुँदैन। यसमा पनि एक्टिभ नोइज क्यान्सलेसन चाहिँ छैन, तर एउटा सफ्टवेयर फिचर जस्तो इन्भाइरोमेन्ट नोइज क्यान्सलेसन दिएको छ, जस कारण तपाईँको कल क्वालिटी पनि इम्प्रुभ हुन्छ।
अर्को यसको बेस्ट कुरा भन्दाखेरि यसमा चाहिँ IPX4 रेसिस्टेन्ट एभाइलेबल गराएको छ। त्यो भनेको लाइक स्वेटहरू आउँदाखेरि होस् अथवा चाहिँ पानीले मुक्दिनुभयो होइन भने त्यो रेसिस्टेन्ट छ त्यसमा। म प्रायः जिममा यो युज गर्छु र आई एम भेरी स्वेटी इन जिम बिकज आई एम लुजिङ। सो एकदमै स्वेटी भए पनि म बिना कुनै मतलब यो वेयर गरिरहेको हुन्छु र कहिले कहिले त्यतिकै मुक्दाखेरि पनि त्यो कानमै भइरहन्छ। सो अलिअलि स्प्ल्यास प्रुफहरू यो अभियसली छ, वाटर प्रुफ टोटल्ली चाहिँ होइन तर काइन्ड अफ लाइक स्प्ल्यास प्रुफ रेसिस्टेन्सहरू अलिअलि छ। सो यु सुड नट वरी अबाउट केही अलिअलि पानी पऱ्यो अथवा चाहिँ स्वेटले बिग्रिएला कि भन्ने बारेमा चाहिँ तपाईँ डराइराख्नु पर्दैन। अब प्रोसको त हामीले कुरा गरिहाल्यौँ, अब केही कन्सको पनि कुरा गरौँ। अभियसली बजेटमा छ भने चाहिँ केही न केही धेरै कम्प्रोमाइज छ अभियसली छ, तर त्यो हामीले बजेट हेरेर भन्नुपर्छ। 2500, 2600, 2700, 3000को अन्डरको बजेटको हामीले हेर्दाखेरि यसमा भएको मैले केही हाइलाइट गर्नुपर्ने कन्सहरू म भन्छु। फर्स्ट भनेको यसको चार्जिङ पोर्ट चाहिँ USB टाइप 2 छ, लाइक टाइप सी छैन, USB टाइप 2 छ। अहिले चाहिँ युनिभर्सल्ली टाइप सी गइरहेको बेलामा यो इभन दो यो 1 इयर जस्तो ओल्ड भए पनि त्यति बेलै पनि USB टाइप सी नै एकदमै युनिभर्सल जान थालेको थियो। इभन आइफोनले 14-15 सिरिजदेखि टाइप सी निकाल्ने भनेर स्टार्ट गरिसक्यो, त्यतातिर स्टडी गर्न थालिसक्यो भने अब आई थिङ्क दिस सुड ह्याभ कम विथ USB टाइप सी। त्यस्तै अर्को मेजर ड्रब्याक चाहिँ मैले के देखेँ भन्दाखेरि म्युजिक प्ले भइरहेको बेलामा फर इक्जाम्पल नेक्स्ट अथवा पज अथवा प्रिभियस गर्दाखेरि चाहिँ अलिकति डिले स्लाइडली डिले हुने गरेको मैले देखेँ। लाइक थिच्ने बित्तिकै त्यो म्युजिक पज भइ नहाल्ने, अलिकति सेकेन्ड्स भनौँ 2-3 सेकेन्ड्स 2 सेकेन्ड्स त्योभन्दा धेरै होइन, जस्ट 1-2 सेकेन्ड्सको चाहिँ त्यहाँनिर डिले मैले अभियसली देखेँ। जुन चाहिँ ब्लुटुथ इयरफोन यो क्वालिटीकोमा डिले त्यस्तो हुनुपर्ने जस्तो मलाई लाग्दैन, तर किन हो त्यो त्यसरी डिले भएको आई डोन्ट नो, बट डिले चाहिँ छ केही न केही। पिक गर्नु पर्दाखेरि चाहिँ बास बुस्ट एभाइलेबल भयो भने त्यस्तो लाइक एकदमै धेरै ड्रास्टिक चेन्ज चाहिँ त्यो सुनिँदैन। बास बुस्ट अभियसली एभाइलेबल छ, राम्रो छ, तर काइन्ड अफ लाइक जुन हामीले एक्सपेक्ट गर्छौँ त्यस्तो चाहिँ हुँदैन। र अर्को मेजर कुरा जुन फिटिङ छ, यो लाइट भएर फिटिङ राम्रो भए पनि मैले चाहिँ के पाएँ भन्दाखेरि मेरो लेफ्ट इयरमा र राइट इयरमा फिटिङ डिफ्रेन्ट पाइरहेको छु। अब त्यो मेबी एनाटोमी अफ द इयरको कारणले पनि हुन्छ। सो द्याट मिन्स मेरो लेफ्ट इयरमा एकदमै कम्फर्टेबल छ र राइट इयरमा चाहिँ अलिकति सानो भएको कि कान सानो भएको कि जस्तो मलाई फिल हुन्छ। त्यो सबैको डिफ्रेन्ट हुनसक्छ एक्सपिरियन्स। त्यसमा चाहिँ लाइट भएको कारणले अलिकति त्यस्तो फिल नभए पनि मेरो चाहिँ राइट इयरमा चाहिँ अलिकति धेरै समयसम्म नअडिने हो कि जस्तो लाग्छ र फिटिङ चाहिँ अलिकति स्नग्ली भयो जस्तो लाग्छ, अलिकति राम्रो नभयो जस्तो लाग्छ। लेफ्ट इयरमा चाहिँ मेरो राम्रैसँग फिट भइरहेको छ। सो डिफ्रेन्ट मान्छेको कान डिफ्रेन्ट हुन्छ। सो डिफ्रेन्ट अलिअलि कसैलाई अनकम्फर्टेबल होला, कसैलाई धेरै कम्फर्टेबल होला, त्यो डिपेन्ड्स होइन। तर जिम गरिरहँदाखेरि पनि अथवा चाहिँ कुद्दा ओर्दा पनि होइन जगिङ गर्दाखेरि पनि यो खस्ला भनेर डराइहाल्नु पर्ने छैन। मेरो त्यस्तो अहिलेसम्म खसेको रेकर्ड चाहिँ छैन। इभन त राइटपट्टिको चाहिँ अलिकति लुज भएको फिल हुन्छ अनि त्यसपछि यसरी टाइट गर्न सकिन्छ, तर कन्टिन्युस म्युजिकको उसमा भएको कारणले त्यो लुज हुन थालेको आफूलाई थाहा हुन्छ, त्यस्तो हराइहाल्ने जस्तो चाहिँ भएको छैन। 7 महिना युज गर्दाखेरि पनि त्यसरी हराइहालेको चाहिँ छैन। सो अलिकति फिटिङमा चाहिँ कसैलाई समस्या हुनसक्छ, किनभने मेरै आफ्नै कानमा पनि 2टा कानमा डिफ्रेन्ट काइन्ड्स अफ फिटिङ मैले फिल गरिरहेको छु भनेपछि इट कुड डिपेन्ड अन अ लट अफ पिपल। डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट फिटिङ त्यो एक्सपेक्टेसन हुनसक्छ। बट त्यस्तो सानो छ अनि झरिहाल्छ भनेर डराइहाल्नु पर्ने चाहिँ छैन, किनभने अहिलेसम्म 7 मन्थ्सको युजेससम्म यो त्यसरी झरेको चाहिँ छैन। सो फाइनल भर्डिक्ट भन्नुपर्दाखेरि यो सिधै भन्छु म किन 2टा किने होला भन्दाखेरि फर्स्ट भनेको यो बेस्ट प्राइस ट्यागमा बेस्ट इयरफोन हो। जस्तै हामीले 200-300 को इयरफोन किन्छौँ ब्लुटुथ होइन, त्यो कामै दिँदैन क्या त्यसले। मैले पनि किनेको छु अभियसली, मसँग छ त्यहाँ कता फ्यालिरह होला, त्यो कामै दिँदैन त्यसले। केही 2-3 दिन चल्नुहोस् हुन्छ त्यसपछि कामै दिँदैन। 10 मिनट दिन्छ मोर देन लाइक त्यो ब्याट्री ब्याकअप 10 मिनट दिन्छ। त्यो पनि सबै कुरा राम्रै हुँदैन त्यसमा। 1000-1500 किन्यौँ भने पनि त्यसमा धेरै 1800-2000 को पनि किनिरहेको हुन्छौँ, त्यसमा पनि केही समय राम्रै चल्छ त्यसपछि चल्दैन। यो लिनुपर्ने मेन कारण के भन्दाखेरि यसको जुन यो म्याट फिनिसिङ छ, यो बक्स पनि एकदमै राम्रो छ। इभन यो प्लास्टिक भए पनि एउटा भनेको चलेको ब्रान्डको, यो चाहिँ मोबाइल फोनमा लिङ्क हुन्छ रियलमी लिङ्क एपले गर्दाखेरि। सो पोसिबल फ्युचर अपग्रेड्स आउन सक्छ र साउन्ड क्वालिटी डिसेन्ट छ यसको। मेन भनेको प्राइस ट्याग हो यसको। TWS अभियसली तपाईँले हेर्नुहुन्छ सबैभन्दा सस्तो राम्रो यही नै हो, किन भन्दाखेरि यसको प्राइस ट्याग लगभग 2900 जस्तो छ। मैले यो ब्ल्याकबाट चाहिँ दराजको 12 सेलमा लिएको होला, सायद 2700 जस्तोमा लिएको थिएँ, 2700-2800 2700 जस्तोमा होला। र यो जुन व्हाइटवाला मैले अर्डर गरेको छु यो चाहिँ इलेक्ट्रिक विथ दराजको चलिरहेछ। त्यसमा मैले ग्र्याब गरेको विथ लाइक जेम्सहरू एक्सचेन्ज गरेर अलिअलि त्यो डेलिभरीहरूको पनि त्यो एक्सचेन्ज पोइन्टमा राखिदिएर त्यसरी प्राइस घटाउँदै लगभग 2500, 60 अथवा 45 कति त्यस्तै परेको। सो अन्डर 2600 नै आएको यो व्हाइटवाला
वाला चाहिँ यसको चाहिँ 2700 जस्तो पर्यो। सो त्यो प्राइस ट्यागमा चाहिँ यो एकदमै बेस्ट मेरो लागि चाहिँ लागिरहेको छ र धेरै युजफुल भइरहेको छ। इभन तपाईले लाइक घरमा जनरल युसेज जिमको युसेज मात्र नभएर इफ यु आर डुइङ पठाउहरू गर्नुहुन्छ भने डेलिभरी त्यस्तो गर्नुहुन्छ भने नि यो एकदमै युजफुल हुन्छ, किनभने तार एकदमै झन्झटिलो हुन्छ र त्यो सस्तो इयरफोन्सहरू कामै दिँदैन, कान दुखाउने ओर्ने गर्छ। यो सिंगल इयरफोन मात्रै लाएर पनि तपाईले युज गर्न सक्नुहुनेछ र पानी छानी पर्यो भने पनि तपाईलाई खासै यस्तो समस्या हुँदैन, वाटरप्रुफै नभए पनि अलिअलि स्प्ल्यासहरू चाहिँ यसले रेसिस्टेन्स गर्छ। सो इट वुड बी द बेस्ट फर डेलिभरी गाइजहरूको लागि पनि यो बेस्ट नै हुन्छ। सो व्हाट डु थिङ्क अबाउट दिस वर्डिक्ट, गो डाउन बिलो कमेन्ट। यस्तै रिभ्यूहरू तपाईँले चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। स्टे होम, स्टे सेफ एन्ड सी यु नेक्स्ट भिडियो। बाई।